नमस्ते, वेलकम टू माई युट्युब च्यानल। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला है। अनि म चाहिँ आएको छु मेरो साथीको घर, अनि चिया पनि खाइसकेँ है। अनि अब चाहिँ मेरो साथीले मेरो मुख हेर्नु है। अनि अब चाहिँ जाँदैछु म माछा लिनको लागि। माछा खाने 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 अनि अब चाहिँ माछा लिएर अनि म चाहिँ आफ्नो घर जान्छु है। के भयो पुन्डुरु? हेलो भन्यो। हेलो पुन्तुलु, पुन्तुलु अनि अब चाहिँ म जाँदैछु माछा लिएर आफ्नो घर। बाई पुन्टुरी, बाई बाई गदेऊ, बाई, भोलि भेट्छु ल। गदेऊ त्यो म भनिओ रे आएको थिएँ कि, अनि त्यही भएर वर्ष पनि यहाँ चाहिँ माछा लिएर आइसकेको छु है। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी यहाँ माछा चाहिँ तपाईँको 2 केजी माछा मैले लिएर आएको छु होइन। अब म यसलाई मजाले धुन जाँदैछु। दर्शक पनि मैले चाहिँ यहाँनिर माछा लिइसकेको छु, धोएर रेडी गरेको छु होइन। अनि म चाहिँ अब यसमा हाल्न जाँदैछु नुन। नुन तपाईँको स्वाद अनुसार, फेरि पछि सब्जीमा पनि लाग्छ, अनि त्यही कारण म चाहिँ थोरै नै दिन्छु। अब म यहाँ दिन जाँदैछु बेसार, धनियाँ र जिराको धुलो, यहाँ चाहिँ म दिँदैछु खोर्सानीको धुलो। म यसलाई मजाले यो मुस्छु, सबैतिर मिसाउँछु, यसलाई सबैतिर मिलाउँछु। यहाँ चाहिँ मैले अघि नै तेल तताउन तताइसकेको थिएँ कराईमा। अब म यो माछा हाल्न जाँदैछु। यहाँ चाहिँ माछा पाएको माछा फ्राई हुन्छ, म चाहिँ यहाँनिर मसला रेडी गर्छु। मैले यहाँनिर लिएको छु एउटा लसुन, अनि त्यसपछि यहाँनिर मैले लिएको छु 2 प्याज, मैले चाहिँ यहाँनिर मसला रेडी गरेको छु। यहाँनिर छ तोरी है, यहाँ छ तोरी, अनि यहाँनिर जिरा, अनि यहाँनिर छ प्याज, अनि यहाँनिर लसुन, टमाटर। यहाँ चाहिँ मैले पिसेर रेडी गरिसकेको छु टमाटर, प्याज, अनि लसुन पिसेर होइन। अनि यहाँनिर चाहिँ मैले तोरी जिरा पिसेर रेडी गरेको छु यहाँनिर। दर्शन यहाँ चाहिँ मैले माछा तारेर रेडी गरिसकेको छु। म चाहिँ यहाँनिर जाँदैछु पचफोरन दिनलाई। म चाहिँ पचफोरन सबै चिज दिन्छु है। यहाँ चाहिँ मेरो पचफोरन पाकेर रेडी भइसकेको छ। म जाँदैछु यसमा, मैले तोरी र जिरा पिसेको थिएँ। यहाँनिर टमाटर, प्याज, लसुनको पेस्ट, म यहाँनिर दिन जाँदैछु बेसार। नुन, नुन तपाईँ स्वाद अनुसार हाल्न सक्नुहुन्छ। मैले चाहिँ अघि पनि माछामा दिएको थिएँ। यहाँनिर म दिँदै जाँदैछु धनियाँको धुलो, जिराको धुलो, फेरि अलिकति। म यहाँ दिन जाँदैछु खुर्सानीको धुलो। यहाँ चाहिँ मैले मसला भुटेर रेडी गरिसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ। अब म त्यो चाहिँ पानी हाल्नु भयो। फाइनल्ली दर्शक मिनट मेरो चाहिँ यहाँनिर रस पुरा उम्रिसकेको छ। अब म यसमा माछा हाल्न लाँदैछु।
दर्शकबिन मेरो चाहिँ यहाँ नेरे खाना पाकेर एकदमै रेडी भइसक्यो। मैले चाहिँ माथिबाट धनिया पनि दिएको छु हैन, अनि यहाँ नेरे चाहिँ अलिकति पानी बेसी भयो भातमा, अनि त्यही भएर पुरा पानी निस्क्यो है। यहाँ नेरे हेर्न सक्नुहुन्छ मेरो खाना माछा र भात कम्प्लिट भयो है। दर्शकबिन मेरो चाहिँ खाना पकाएर रेडी गरिसकेको छु, माछा र भात है। मेरो चाहिँ कपाल चारैतिरबाट निस्किसकेको छ अलिकति, यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फटाफट गरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि जस मेरो खाना चाहिँ एकदमै रेडी भइसकेको छ, अनि त्यसपछि आज चाहिँ अलिकति कडाई सानो भयो है, अलिकति ठुलो हुनु पनि कडाई सानो भयो, केही छैन होइन। र आजको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। भोलि फेरि हजुरहरूको बिचमा नयाँ भिडियो लिएर आउने नै छु। र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाई।